आजभन्दा 13 वर्ष जति अघि सन् 2006 मा फिर हेराफेरी नामको हिन्दी चलचित्र रिलिज भएको थियो। यो फिल्म अहिलेसम्म पनि निकै चर्चित छ। यसको कथावस्तु, एक्टिङ, कमेडीको धेरैले तारिफ गर्छन्। धेरैले यसलाई हिन्दी फिल्म जगतको एउटा उत्कृष्ट नमुनाको रूपमा लिन्छन्। फिर हेराफेरीको मूल कथावस्तु यस्तो छ। 3 जना साथीले 21 दिनमा पैसा डबल हुने योजनामा आफ्ना सबै लगानी लगाउँछन्। नपुगेको पैसा एकजना ग्याङ्स्टरबाट पनि लिन्छन्, तर उनीहरू ठगिन्छन्। ग्याङ्स्टरले आफ्नो पैसा तिर्ने समय दिन्छ, नत्र उनीहरूको बेहालत हुने आँटेको छ। उनीहरूको पल्लो कोठामा बस्ने चोरहरूले गाँजा व्यापारीहरूको माल उडाउने प्लान गरेको सुनेर उनीहरूले ती चोरहरूले लुटिसकेपछि उल्टै चोरहरूलाई लुट्ने प्लान बनाउँछन्। हतियारको लागि उनीहरूले एक व्यापारी मार्फत 3 वटा पुराना भरुवा बन्दुक किन्छन्, सस्तोमा। तर उनीहरू कसैलाई थाहा हुँदैन कि ती बन्दुकहरूको मूल्य एन्टिक बजारमा एउटाकै करोडौं हुन्छ र उनीहरूले पैसा चलाएको मूल ग्याङ्स्टरले नै ती बन्दुक गन कलेक्टरबाट चोर्नु लगाएको हुन्छ। तर ती चोरहरूले अरू बन्दुक चाहिँ ग्याङ्स्टरलाई दिएर ती 3 बन्दुक चाहिँ काम नलाग्ने ठानेर कवाडीलाई बेचेका हुन्छन्। त्यही कवाडीबाट फिल्मका मूल पात्रहरूले सस्तोमा किनेका हुन्छन्। योजना अनुरूप 3 मूल पात्रहरूले गाँजा व्यापारी लुट्नेहरूलाई लुट्छन्, तर विविध घटनाहरूले अन्त्यमा सबै हात लाग्यो शून्य हुन्छ। तर फिल्मको अन्तिममा 2 साथीहरूले ती बन्दुकहरू 6-7 करोड रुपैयाँ पर्न सक्ने थाहा पाउँछन् र हत्तपत्त अर्को साथीलाई फोन गर्छन्, जो ती बन्दुक नदीमा फ्याँक्न गइरहेको हुन्छ। उसले बन्दुक फ्याँक्छ, तर त्यो अलिक तलतिर अड्किन्छ अनि ऊ झुन्डिएर बन्दुकलाई घचेट्न आँट्दा फोन आउँछ। फोन उसले गोजीबाट नझरोस् भनेर मुखमा च्यापेको हुन्छ। र यही ओपन टु इन्टरप्रिटेसन एन्डिङमा फिल्मको अन्त्य हुन्छ। उसले के गर्यो होला भनेर फिल्मले दर्शकलाई सोच्न लगाउँछ। तर यही कथावस्तुमा फिर हेराफेरी बनिनुभन्दा 8 वर्ष अघि नै सन् 1998 मा बेलायतबाट लक, स्टक एन्ड 2 स्मोकिङ ब्यारल्स भन्ने फिल्म बनिसकेको थियो।
यति मात्र होइन, फिर हेराफेरीको अर्को सर्कसको सिन पनि सन् 1928 मा बनेको चार्ली च्याप्लिनको द सर्कस फिल्मसँग हुबहु मिल्छ। अब यो हेरेर हामीलाई प्रश्न उठ्न सक्छ, के यो संयोग हो? के फिर हेराफेरीले चोरेको हो? यसलाई हामीले कसरी चाल पाउन सक्छौँ, चोरेको हो कि होइन, अथवा यो संयोग प्योरली कोइन्सिडेन्स हो कि? यसको लागि हामीले फिर हेराफेरी बनाउने मानिसहरूले द सर्कस र लक स्टक हेरेका थिए कि थिएनन् भनेर जान्नुपर्ने हुन्छ। साथसाथै उनीहरू बीचको समान सिनहरूको कम्पेयर गरेर हामीले आफै पनि अन्दाज गर्न सक्छौँ कि यो फिल्म चोरेर बनाइएको हो कि होइन भनेर। त्यसै गरेर अहिले धेरै अनुसन्धानकर्ताहरूले इसाई धर्मको मूल पुस्तक जसमा येशूको जीवन कथा छ, जसलाई सुसमाचार वा अंग्रेजीमा गस्पल भनिन्छ, त्यो पनि चर्चित ग्रीक लेखक होमरको इलियड र ओडेसीको प्रभावमा लेखिएको, साथै फिर हेराफेरी र लक स्टकको जस्तै सिन सारासार नै भएको छ भन्छन्। र यो अहिले मात्र देखिएको होइन, धेरै अनुसन्धानकर्ताहरूले होमरको कृतिहरू र गस्पलहरू बीचमा केही सम्बन्ध चाहिँ अवश्य नै छ भनेर देखिरहेका र देखाइरहेका थिए। तर तिनीहरू बीचमा चाहिँ बाउ छोराको रगतको सम्बन्ध, जेनेटिक कनेक्सन नै छ भनेर प्रमाणित गर्ने अनुसन्धानकर्तामा डाक्टर डेनिस आर म्याकडोनाल्ड अगाडि आउँछन्। उनले गस्पल र होमरिक कृतिहरूमा भएको सम्बन्ध देखाउन मिमेसिस क्रिटिसिजम नाम दिएर परीक्षण विधि नै प्रतिपादन गरेका छन्। होमरिक कृतिहरूको नक्कल भएको हो कि होइन भनेर मिमेसिस क्रिटिसिजमले यी मापदण्डहरूको परीक्षण गर्छ। एकमा एक्सेसिबिलिटी अर्थात् सुलभता। के गस्पल लेखकहरूले होमरको कृतिहरू पढेका थिए? होमरिक कृतिहरू सुलभ थिए गस्पल लेखकहरूको लागि? 2. एनालोजी अर्थात् समानता। के होमरिक कृतिहरू गस्पल लेखन समयमा लोकप्रिय थिए र अन्य गस्पल लेखक बाहेक अन्य लेखकहरूले पनि होमरिक कृतिहरूमा आधारित भएर त्यस्तै कथा लेखेका थिए? 3. डेन्सिटी अर्थात् घनत्व। के गस्पल र होमरिक कृतिहरूमा समान कथाहरू छन्? यसले गस्पलमा जति धेरै होमरिक कथाहरूसँग समान कथा देखियो, उति तिनीहरू बीच साहित्यिक सम्बन्ध छ भन्ने देखाउँछ। 4. अर्डर अर्थात् क्रम। के गस्पल र होमरिक कृतिहरूको प्यारालल अर्थात् समान कथाहरूमा एउटै क्रम छ, घटनावस्तुहरू एउटै अर्डर सिक्वेन्स क्रममा छन् भने त्यसले जेनेटिक कनेक्सन भएको प्रमाणित गर्छ। 5. डिस्टिङ्क्टिभ ट्रेट अर्थात् विशिष्ट विशेषता। गस्पल र होमरिक कृतिमा कुनै त्यस्तो विशिष्ट विशेषता छ जसले ती दुई बीचको सम्बन्ध दर्शाउँछ? 6 नम्बरमा इन्टरप्रिटेबिलिटी अर्थात् विवेचनीयता। गस्पल लेखकले होमरिक कृति पढेका मानिसहरूलाई दुवैको अध्ययन पश्चात के बुझोस् भन्ने चाहन्थे।
प्रायः यस्तो प्राचीन शास्त्र लेखिँदा नक्कल गर्नेहरूले यी कुराहरू देखाउन खोजेको देखिन्छ। आफ्नो कथा मूल कथाभन्दा राम्रो भएको, चाहे त्यो स्टाइलमा, दर्शनमा, प्रेरणादायी हुनमा वा धार्मिक दृष्टिकोणमा। अब गस्पलहरूले यी क्राइटेरिया पूरा गरेर होमरिक कृतिको नक्कल गरेका छन् कि छैनन् भनेर बुझ्नु अघि हामी किन अनुसन्धानकर्ताहरूले सयौं वर्ष अघिदेखि नै होमरिक कृति र येशूको जीवन कथामा समानता छन् भनेर देख्दै आएका छन् भन्ने बारेमा केही उदाहरणहरू हेर्छौं। यसमा प्रमुख रूपमा बुक अफ एक्ट्स भनिने येशूको जीवनपछि उनका चेलाहरूको क्रियाकलाप समावेश भएको पुस्तकमा भएका केही घटनाहरू छन्। तीमध्ये पावललाई येशूले मरेपछि दिएको दर्शनको कथा प्रमुख रूपमा अगाडि आउँछ। जसरी एक्ट्समा पावलले इसाईहरूलाई प्रताडित गरेको कथा छ, त्यसरी नै एक्ट्सभन्दा 400 वर्ष अघि ग्रीक लेखक युरिपिडिजद्वारा लेखिएको द बाकाई पुस्तकमा पेन्थियस भन्नेले डायनेसियस देवताको भक्तहरूलाई यातना दिएको कथा छ। एक्ट्समा पावललाई येशूले दर्शन दिन्छन्, द बाकाईमा पेन्थियसलाई डायनेसियसले दर्शन दिन्छन्। तर सबैभन्दा प्रमुख कुरा जसले एक्ट्स लेखकले द बाकाईकै कथालाई इमिटेट गरेका हुन् भन्ने देखाउने चाहिँ दर्शन दिने देवताले के बोल्छन् भन्नेले प्रश्न देखाउँछ। पेन्थियसलाई डायनेसियसले सम्झाउँदा एउटा ग्रीक उखान प्रयोग गर्छन् जसको अंग्रेजी अनुवाद यस्तो हुन्छ: Better to yield him prayer and sacrifice than kick against the pricks, since Dionysus is God and thou but mortal. अनि उता येशूले पावललाई यस्तो भन्छन् अंग्रेजीमा: And when we were all fallen to the earth, I heard a voice speaking unto me and saying in the Hebrew language, Saul, Saul, why persecutest thou me? It is hard for thee to kick against the pricks. अब यहाँ समानता भनेको किक अगेन्स्ट द प्रिक हो र यो एउटा ग्रीक उखान हो। ग्रीकलाई रोमनाइज गर्दा यो उखान यस्तो देखिन्छ। पहिलो कुरा त येशूले आर्माइक भाषामा यहुदी पावललाई दर्शन दिँदा दिँदै किन ग्रीक उखान भनेर प्रश्न पार्न खोजे भन्ने प्रश्न उब्जिन्छ, किनकि त्यहाँ प्रष्टै लेखिएको छ येशूले हिब्रू भाषा बोल्दै थिए भनेर। अनि दोस्रो कुरा, यो एक्ट्स लेखकको इमिटेसन मात्रै नभई सार्ने काम प्लेजरिजम नै हो भनेर प्रमाणित उनले प्रयोग गरेको केन्ट्रा भनिने ग्रीक शब्दले गर्छ। सबै प्राचीन ग्रीक भाषाशास्त्रीहरू अनुसार बाकाई जुन एउटा महाकाव्य हो, त्यसमा युरिपिडिजले छन्द मिलाउन केन्ट्रालाई प्लुरल फर्ममा प्रयोग गरेका हुन्। तर एक्ट्स लेखकले उक्त उखान प्लुरल फर्ममै येशूको मुखबाट बोल्न लगाउनुको कुनै तुक छैन। अनि यिनै समानताहरूले गर्दा एक्ट्स लेखकले बाकाईको दर्शन कथा हेर्दै पावलको येशू दर्शन कथा लेखेका थिए भन्ने बुझिन्छ। अनि अर्को कुरा, जसरी सबै गस्पलहरू कोइन ग्रीक भाषामा लेखिएका थिए, एक्ट्स पनि कोइन ग्रीक भाषामा नै लेखिएको थियो। हिब्रू वा आर्माइक भाषामा लेखिएको भेटिएको छैन। यो कथा र यो कथा जस्तै अरू पनि धेरै समानान्तर कथाहरू बुक अफ एक्ट्स र ग्रीक कथाहरू, विशेष गरेर होमरको बहुचर्चित इलियड र ओडेसी अनि युरिपिडिजको द बाकाईमा भेटिएकोले यहाँ केही गडबडी छ भनेर धेरै अनुसन्धानकर्ताहरूले देखिरहेका थिए। तर डाक्टर डेनिस आर म्याकडोनाल्डले चाहिँ दशकौं लामो आफ्नो अध्ययन अनुसन्धान पश्चात यहाँ गडबडी मात्रै होइन, पुरै येशू कथा नै इलियड र ओडेसीको नक्कल गर्दै लेखेको हो। जसरी फिर हेराफेरी बनाउनेहरूले लक स्टक र चार्ली च्याप्लिनको द सर्कसबाट कथा र सिनहरू नै चोरिएका छन् भनेर प्रमाणित नै गरेका छन्। यसलाई विस्तृत रूपमा बुझ्न तपाईहरूले उनीद्वारा लिखित मिथोलोजाइजिङ जिजस फ्रम अ ज्युइश टिचर टु एपिक हिरो भन्ने पुस्तक पढ्न सक्नुहुन्छ। यसको अमेजनमा मूल्य $40 झन्डै 4600 नेपाली रुपैयाँ पर्दछ। तर म जस्तै कंगाल हुनुहुन्छ भने pdfdrive.com मा गएर चित्तैमा पढ्न सक्नुहुन्छ। यो भिडियोमा त्यो पुस्तकको सम्पूर्ण खोज विश्लेषण त समावेश गर्न सकिँदैन, तर अब म तपाईहरूलाई म्याकडोनाल्डको मिमेसिस क्रिटिसिजम अन्तर्गत गस्पलहरूले होमरबाट प्रभावित भएको हो कि होइन भनेर अघि दिएको मापदण्डहरू पूरा गर्छ कि गर्दैन भन्ने बारेमा केही उदाहरणहरू उक्त पुस्तकबाट दिनेछु।
फिर हेराफेरी र लक स्टकको प्यारल सिन देखाएको जस्तै पहिलो गस्पल मानेको गस्पल अफ मार्कको कथावस्तु अनि इलियड र ओडेसीको कथावस्तुमा भएको प्यारल्स देखाउनेछु। अब मिमेसिस क्रिटिसिजमको पहिलो मापदण्ड 1 सुलभताको कुरा गर्दा होमरले येशूको कथाभन्दा 800 देखि 900 वर्ष अघि नै इलियड र ओडेसी लेखेका थिए। होमरिक कृतिले संसारमा पारेको प्रभावबारे इतिहासकारहरूमा दुई मत नै छैन। गस्पल लेखकहरू सबै ग्रीक भाषी हुनु, उनीहरूले गस्पल लेख्दा ग्रीक भाषामै लेख्नुले उनीहरूले होमरको कृति पढेका थिएनन् भन्न सकिँदैन। होमरकै कथामा आधारित ट्रोय भनिने हलिउड फिल्म तपाईहरूले पनि हेर्नुभएकै होला। 2 समानता अन्तर्गत अन्य लेखकहरूले पनि त्यसरी होमरिक कृतिहरूबाट प्रभावित भएर लेखेका थिए भन्दा हामीले भर्जिलद्वारा लिखित चर्चित पुस्तक एनियडको चर्चा गर्नुपर्ने हुन्छ। भर्जिलले एनियड गस्पलहरूको येशू जन्म समयभन्दा 19 देखि 30 वर्ष अघि लेखेका थिए। अनि त्यसरी नै इलियडको नक्कल गर्ने चलनबाट गस्पल लेखकहरू पनि प्रभावित भएको हुन सक्ने सम्भावना धेरै छ र यसको लक्षणहरू अन्य एपोक्रिफाभित्र पर्ने गस्पलहरू जस्तै द गस्पल अफ एन्ड्र्यूहरूमा पनि प्रशस्तै देख्न सकिन्छ। 3 नम्बर समानतामा समान कथाहरूको घनत्व र क्रम बारेमा मैले उक्त पुस्तकबाट लिएको स्क्रिनसटहरू पछि तपाईहरुलाई देखाउनेछु, त्यसबाट तपाईहरु प्रष्ट हुनुहुनेछ। 4 नम्बरमा डिस्टिंक्टिभ ट्रेट अन्तर्गत यो एउटा उदाहरण हेर्नुहोस्। गस्पलमा येशूको खुट्टा एउटा अनजान आइमाईले आएर अनोइन्ट गर्छिन्, अर्थात् तेल दलेर विभिन्न सुगन्धित धूपहरू लगाएर उसलाई त्यो पुस्ने काम हो। एकदम पवित्र मान्छेहरूको त्यसो गरिन्थ्यो भन्छ राजाहरूको। अनि येशूले भन्छन्, Verily I say unto you, wheresoever this gospel shall be preached throughout the whole world, this also that she hath done shall be spoken of for a memorial of her. अनि त्यसै गरेर ओडेसीमा पनि ओडिसस घर फर्किँदा सानोमा उसलाई दूध चिसाएकी आइमाई आएर उनलाई अनोइन्ट गर्छिन् र पछि जिउको खतहरू देखेर उनले ओडिसियसलाई चिन्छिन्। गस्पलमा त्यो कथाको पछाडि एउटा मूल कथा के छ भन्दाखेरि केवल त्यही आइमाईले चाहिँ येशूलाई ट्रुली सत्य रूपमा को हुन् उनी भनेर चिनिन् भन्ने कथा छ। अनि येशूले चाहिँ यिनलाई आफ्नो कर्मले गर्दा यिनी रिनाउन्ड फार एन्ड वाइड हुनेछिन् भनेको धेरै ठाउँमा उनको नाम चल्नेछ भनेर भन्छन्। अनि उता ओडेसीमा ओडिसियसलाई चिन्ने आइमाईको नाम युरिक्लाया हो। युरिक्लाया दुई ग्रीक शब्द मिलेर बनेको छ, युरिन र क्लियस, जसको अर्थ अंग्रेजीमा रिनाउन्ड फार एन्ड वाइड हो। अब दुवै कथामा महिलाले ओडिसस र येशूलाई अनोइन्ट गर्नु, दुवैले येशू र ओडिससलाई ट्रु रूपमा चिन्नु, अनि ओडेसीमा उक्त आइमाईको नाम युरिक्लाया हुनु र येशूले यता आफ्नो कथामा आफ्नो खुट्टा धुने आइमा युरिक्लाया हुनेछिन् अर्थात् रिनाउन्ड फार एन्ड वाइड हुनेछिन् भनेर खोक्नुले मर्कुस लेख्नेले ओडेसी पढेका थिएनन् होला त? पढेका मात्र होइन, मर्कुस लेख्नेलाई त ओडेसीको पत्र थाहा थियो र मजाले त्यसलाई फेरि लेख्दै थिए विविध वर्ड प्ले सहित। यस्तो त संयोग भनेर मान्नै सकिँदैन। नम्बर 5 मा इन्टरप्रेटेबिलिटी अन्तर्गत म्याकडोनल्डले आफ्नो पुस्तकमा कसरी सुरुवाती इसाईहरूलाई गस्पल र होमरिक कृतिहरूको सम्बन्धबारे थाहा थियो र कसरी सुरुवाती इसाईहरूले आफ्नो केही भजनहरू नै होमरिक कृतिको जस्तै ढाँचामा लेखेका थिए र कसरी गस्पल लेखकहरूको एउटा उद्देश्य उनीहरूको देवता येशू ग्रीक र रोमन देवता डायनिसियस, जिउस र रोमुलसहरूभन्दा राम्रा र शक्तिशाली हुन् भनेर देखाउन खोजेका हुन् भनेर विस्तृत वर्णन गरे लेखेका छन्। यो धेरै ठूलो अनुसन्धान भएकोले यसलाई बुझ्न चाहनुहुनेले चाहिँ कृपया मिथोलोजाइजिङ जिजस, मर्कुस र मत्ती अनि लुका र योहन्नाको 4वटा गस्पलहरू अनि होमरको इलियड र ओडेसी र युरिपिडेजको द बाकाई अध्ययन गर्न सक्नुहुन्छ तुलनात्मक रूपमा। अनि यो माथि दिएको उदाहरण बाहेक उक्त पुस्तकमा म्याकडोनल्डले अन्य धेरै उदाहरणहरू दिएका छन् र उनले विभिन्न वर्णन गरेर त्यहाँबाट प्रमाण देखाएका छन्। अब हामी इलियड र ओडेसीमा पहिले नै भएका कथाहरू र ती कथा जस्तै मर्कुसको सुसमाचारमा भएका कथाहरूको डेन्सिटी र क्रमको उदाहरणहरू हेर्नेछौँ। अर्थात्
मर्कुसको सुसमाचार र ओडेसी र इलियडमा भएका समानान्तर कथाहरू एउटै देखिने कथाहरू हेर्नेछौँ। यसको लागि मिथोलोजाइजिङ जिजस पुस्तकबाट होमर र मर्कुस अनि घरिघरि लुकाको पुस्तक बीचको समान घटनाहरू, ती घटनाहरूको सिक्वेन्स उल्लेख गरिएको स्क्रिनशट्स हामी हेर्नेछौँ। होमरको कथा र मर्कुसको येशूको कथामा देखिएको पहिलो प्यारलल कथा, समान कथा यस्तो छ। डायनोसियस समुद्रको किनारमा देखा पर्छन्, पछि समुद्री डाँकुहरू आइपुग्छन्। उता लुकाको सुसमाचारमा येशू समुद्र छेउ उभिरहेका हुन्छन्, जहाँ मछुवाराहरू देखिन्छन्। समुद्री डाँकुहरूले डायनोसियसलाई डुङ्गामा चढाउँछन्। उता बाइबलमा येशूलाई मछुवाराहरूले डुङ्गामा चढ्न दिन्छन्। समुद्री डाँकुहरूले जहाजमा अनेक चमत्कार देख्छन्, रक्सी, अङ्गुरको लहरा र जङ्गली जनावर सम्बन्धी। त्योभन्दा अघि उनीहरूले डायनोसियसलाई पक्रँदा आफू बीच टाउको हल्लाएर सहमति जनाएका हुन्छन्। उता लुकाको कथामा मछुवाराहरूले आश्चर्यजनक रूपमा धेरै माछा पक्रन्छन्। यहाँ पनि माछा भेला पार्नको लागि उनीहरूले टाउको हल्लाएर बोलाए भन्ने छ। अनि होमरमा लेखिएको छ, सबै नाविकहरू आश्चर्यचकित भए। उता लुकामा पत्रुस र उनीसँग भएका सबै आश्चर्यचकित भए भनेर लेखिएको छ। जहाजको क्याप्टेनले यो सबै त्यो पक्रिएको मानिसको दैविक चमत्कार हो भन्ने थाहा पाएर आफ्नो पाप उनलाई पक्रेर बाँध्ने कार्यको पश्चाताप गर्छन्। उता पत्रुसले यो सबै उक्त अन्जान यात्रीको दैविक शक्ति हो भन्ने थाहा पाएर आफ्नो पाप क्षमा गरिदिन अनुरोध गर्छन्। डायनोसियसले क्याप्टेनलाई नडराउनु भन्छन् अनि अरू नाविकहरूलाई डल्फिनमा परिवर्तन गरिदिन्छन्। उता लुकामा येशूले पत्रुसलाई नडराउनु भन्छन् र सबैलाई मान्छे पक्रने मछुवारामा परिवर्तन गरिदिन्छन्। दोस्रो समान कथामा येशूले 5000लाई रोटीको टुक्रा र माछाबाट खुवाएको कथा छ। होमरमा टेलमकेस र अथिना डुङ्गामा सवार भएर किनार पुगे भनेको छ। येशू र उनका चेलाहरू डुङ्गामा सवार भएर किनार पुगे। उतापट्टि मर्कुसमा उनीहरूले किनारमा 4500 मानिस भेटे। मर्कुसमा येशूहरूले किनारमा 5000 मानिस भेटे। नेस्टर मानिसहरूका गोठाला थिए। अनि उता मर्कुसमा येशूले मानिसहरू देखेर दया देखाए र उनलाई तिनीहरू गोठालो बिनाका भेडा जस्तै लागे। जब भिडले नेस्टरलाई देखे तब उनीहरू दौडेर उनीहरूलाई स्वागत गर्न आए। जब भिडले येशू र चेलाहरू जान लागेको थाहा पाए तब उनीहरू दौडेर उनीहरूलाई भेट्न गए। पेसिस्ट्राटसले आफ्ना अतिथि भिडलाई बस्न भने। येशूले भिडलाई बस्न भने। त्यो भिड 500 जनाको 9वटा समूहमा बसे। येशूको भिड 150 को ग्रुप बनाएर बसे। नेस्टरले बलि दिए र अरूले प्रार्थना गरे। येशूले प्रार्थना गरे र रोटी टुक्राए। उनीहरूले मासु र अन्य खाना भिडलाई बाँडे। येशूले रोटी र माछा लिएर सबैलाई बाँडे। सबैले खाए र सन्तुष्ट भए। अनि मर्कुसमा पनि सबैले खाए र सन्तुष्ट भए भनेर लेखिएको छ। अनि अर्को प्यारलल कथामा ओडेसीमा लेखिएको छ, ओडिसस डुङ्गा चढे र बसे। अनि उता मर्कुस 4:1 मा येशू डुङ्गा चढे र चेलाहरूलाई शिक्षा दिन थाले। एउटा तैरिने टापुमा ओडिससले इयोलस र उनको परिवारलाई कथाहरू भने। तैरिने डुङ्गामा उभिएर येशूले मानिसहरूलाई शिक्षा दिए। 1 महिनापछि उनले बिदा लिएर 12वटा जहाजमा समुद्रतिर लागे। जब रात पर्न थाल्यो तब येशूले बिदा मागे र बाटो लागे। उनीसँग अरू डुङ्गाहरू पनि थिए। ओडिसस सुते। येशू पनि डुङ्गामा सुते। जहाजका कामदारहरूले नखोल्नु भनेको बोरा खोले र बोरामा हावाका देवता इयोलसले थुनिदिएको सबै हावा निक्लियो। आँधीबेरी आयो। बाइबलमा ठुलो आँधीबेरी आयो। जहाजका सबै आत्तिए। ओडेसीमा बाइबलमा येशूका चेलाहरू डराए र निरीह भए। ओडिसस उठे र दुःख माने। येशू उठे र आँधीलाई शान्त पारे। ओडिससले जहाजका साथीहरूको गल्ती औलाए। यो बोरा नखोल्नु भनेको थियो तर उनीहरूले खोले। बाइबलमा येशूले चेलाहरूलाई विश्वास नभएकोमा गाली गरे। इयोलस आँधी र समुद्रका देवता थिए। येशू आँधी र समुद्रका मालिक थिए। त्यसपछि अर्को प्यारलल कथामा येशूले पानीमा हिँडेको आश्चर्यजनक घटनाको बारेमा छ। इलियडमा ओलम्पस पर्वतमा बसेका देवता जिउसले राजा प्रियमलाई अकिलिज भेट्न गइरहेको देखे र दया गरे। उता बाइबलमा येशूले डाँडामा बसेर चेलाहरू डुङ्गामा भौतारिएको देखे। प्रियम र आइडियसले
अँध्यारो रातमा रथ चलाउँदै गए। चेलाहरू रातभर डुङ्गा खियाइरहे। देवता हर्मिस पानीमा हिँड्दै प्रियमतिर गए। बाइबलमा येशू पानीमा हिँड्दै चेलाहरूतिर गए। गार्डले हर्मिसलाई दुश्मन ठानेर कराए। चेलाहरूले येशूलाई भूत ठानेर कराए। प्रियम धेरै डराएका थिए र धेरै नराम्रो हुन लागेको अनुभव गरिरहेका थिए। चेलाहरू डराएका थिए र धेरै नराम्रो हुन लागेको अनुभव गरिरहेका थिए। हर्मिसले आफूलाई चिनाएर प्रियमलाई ढुक्क बनाए। यहाँ प्रयोग गरेको ग्रीक भाषा हर्मिसले र त्योभन्दा अघि आइरिसले प्रयोग गरेको शब्दहरू नै प्रयोग गरिएको छ। येशूले त्यही भाषा प्रयोग गर्छन् जुन हर्मिस र आइरिसले इलियडमा प्रयोग गरेका छन्। साहस राख, यो म नै हुँ, डराउनु पर्दैन। हर्मिस रथमा चढे। प्रियम र गार्ड सहित उनी अखिलिजहरूको क्याम्पमा पुगे। येशू चेलाहरूसँग डुङ्गामा गए। आँधी शान्त भयो र उनीहरू जिन्न सरेत भन्ने ठाउँ पुगे। अब यो घटना चाहिँ कति बेलाको हो भन्दा जब अखिलिजले हेक्टरलाई मार्छ। हेक्टर भनेको प्रियमका छोरा हुन् अनि उनको लास माग्न प्रियम अखिलिजको क्याम्पमा जाँदाखेरि भएको घटना हो इलियडमा चाहिँ। अनि अर्को समानान्तर कथा भनेको येशूले भूतहरू झपाएको कथा। हेराक्लिस घरमा थिएनन्। उनी सर्बेरसलाई हेडिज पुर्याउन गएका थिए। हेडिज भनेको ग्रीकहरूको पाताल मृत्युलोक हो। येशू थिएनन्। उनको शरीर परिवर्तन भएर उनी मरेका मोसा र एलिजालाई भेटेका थिए डाँडामा। हेराक्लिस घरमा नहुँदा लाइकसले उनको परिवारलाई मार्ने धम्की दिएको थियो। येशू त्यसरी डाँडामा जाँदाखेरि यहुदीहरूले उनको चेलाहरूसँग बहस गरे र उनीहरूले चाहिँ किन भूत निकाल्न सकेनन् भनेर उनीहरूलाई सोध्दै थिए। थिबिजका मानिसहरूले सहयोग गर्न सकेनन्। हेराक्लिस त्यहाँ भएका भए त्यस्तो अवस्था आउने नै थिएन। अनि उता बाइबलमा येशूका चेलाहरूमा उक्त भूतलाई निकाल्ने क्षमता थिएन। येशू त्यहाँ भएका भए यो समस्या नै आउने थिएन। जब छोराहरूले हेराक्लिसलाई देखे तब उनीहरू खुसी भएर भेट्न दौडे। बाइबलमा येशू जब माउन्टेन अफ ट्रान्सफिगरेसनबाट मोसाहरूलाई भेटेर आएको देखेपछि चेलाहरू खुसी भएर उनलाई भेट्न दौडे। हेराक्लिसले तब त्यहाँ भइरहेको समस्याको बारेमा थाहा पाए। अनि उता बाइबलमा पनि येशूले त्यहाँ उत्पन्न समस्याको बारेमा थाहा पाए। हेरा देवीले लिसालाई हेराक्लिसलाई पागल बनाउनु भनेर पठाए। हेराक्लिस चुप भए। त्यो जादुको कारणले आँखा पल्टाए, फिज काटे अनि आफ्नो स्वास्नी र 3 छोराहरूलाई मारे। उता बाइबलमा येशूको भूत लागेको मानिस बोल्दैन थियो, फिज काट्थ्यो अनि जमिनमा लडीबुडी गर्थ्यो। अथिनाले हेराक्लिसलाई ढुङ्गाले हानेर बेहोस बनाइन्। अथिना देवी हुन्। उनको पिताले उनी मरे भन्ठाने। जब येशूले भूत निकाले उता बाइबलमा तब त्यो केटो लास जस्तै ढलेको थियो अनि धेरैले त्यो मर्यो भन्ठानेका थिए। जब हेराक्लिस होसमा आए तब उनलाई थाहा भयो उनले हत्या हेराको कारणले गरेका थिए, जसले उनलाई जन्मदेखि नै मार्न खोजेकी थिइन्। अनि उता बाइबलमा त्यो भूतले पनि त्यो युवकलाई सानैदेखि नै मार्न खोजिरहेको थियो। अर्को कथा, येशूको दण्ड हुँदाखेरि येशूको सट्टामा यहुदीहरूले बरब्बास भन्ने एउटा मान्छेलाई चुनेको। कसलाई छुटाउँ भनेर पिलातसले सोद्धा येशू चाहिन्छ कि तिमीहरूलाई बरब्बास चाहिन्छ भन्दाखेरि हामीलाई बरब्बास चाहिन्छ भनेर यहुदीहरूले मागेको कथा र त्यसको ओडेसीमा भएको समानता। ओडेसीमा यस्तो छ, एउटा भिखारी थियो, इथाका शहरमा माग्ने काम गर्थ्यो र उसको सधैँ खान र पिउन खोज्ने भुडीको लागि प्रख्यात थियो। सबैले उनलाई आइरस भन्थे। उता बाइबलमा त्यसबेला बरब्बास नाम गरेको एकजना विद्रोही पिलातसको कैदमा थियो। त्यसले दङ्गामा एउटाको हत्या गरेको थियो। आइरस आइरिसको पुलिङ्गी शब्द हो जसको अर्थ दैविक समाचारदाता हो। अनि उता बाइबलको बरब्बास शब्दको अर्थ बाउको छोरा हो र येशू भनेको परमेश्वरका पुत्र हुन्, उनको नामको अर्थ। अन्य मानिसले अडिससलाई भन्दा आइरसलाई मन पराए। त्यसै गरेर बाइबलमा यहुदी भिडले येशूलाई भन्दा बरब्बासलाई मन पराए। आइरस प्रतिको खुसी देखाउँदै उनीहरूले सुनको प्यालामा रक्सी उचाले, स्वागत छ आगन्तुक, धेरै सङ्घर्ष भए पनि भाग्यले तिमीलाई साथ दियोस् भनेर उनको लागि उनीहरूले टोस्ट गरे। उता बाइबलमा उनीहरूले येशूको गिल्ला गर्दै सलाम गरे, स्वागत गर यहुदीहरूका राजालाई। उनीहरूले येशूलाई कुटे, थुके अनि उनको पूजा गर्न बसेको जस्तो गरेर घुँडा टेके। अब अर्को प्यारलल कथा ओडेसी र मर्कुस बीच भएको येशूको मृत्यु अघिको क्षणको कथा। ओडेसीमा यस्तो कथा छ, चर्चिले ओडेसिस र उनका साथीहरूलाई टन्नै खुवाइन्, रक्सी समेत खुवाइन्। येशू र उनका चेलाहरूले पासोभरको भोज खाए, जसलाई अहिले पनि अन्तिम भोज भनेर चिनिन्छ, रक्सी सहित। भोजपछि जब सबै साथी सुते तब ओडेसिसले चर्चिलाई आफूलाई बाटो लाग्न दिन अनुरोध गरे। येशूले भोजपछि
आफ्नो सबै चेलाहरू सुतेपछि आफ्नो प्याला हटाइदिन पितासँग प्रार्थना गरे। प्याला भन्नाले उनको सम्भावित मृत्यु हो। अडिससलाई थाहा भयो कि उनले अब हेडिज अर्थात् मृत्युलोक जानुपर्नेछ। उनी रोए अनि धेरै दुखित भए, तर अन्त्यमा भाग्य यस्तै रहेछ भनेर स्वीकारे। उता बाइबलमा येशूले पनि आफू अब मर्नुपर्ने नै रहेछ भनेर थाहा पाए अनि दुखित भए, तर पनि उनले आफ्नो भाग्य यस्तै रहेछ भनेर स्वीकारे। अडिसस आफ्नो सुतिरहेको साथीहरूको स्थानमा गएर उनीहरूलाई उठाए। अब मिठो निद्रामा नडुब, जाउँ, उनले भने। उता येशूले पनि सुतिरहेका चेलालाई उठाएर भने, अझै सुतिरहेका छौ, उठ, जाउँ। अनि त्यसमै अर्को कथा जोडिन्छ। 38मा भनिएको छ, एउटा एल्पनर भन्ने केटा थियो जो न बुद्धिमान थियो न युद्धमा कुशल। ऊ लडेर मर्यो र उसको आत्मा उडेर मृत्युलोक पुग्यो। उता बाइबलमा यस्तो लेखिएको छ, एउटा केटो थियो जसले येशूलाई पछ्याइरहेको थियो, तर ऊ येशूलाई पक्रिँदाखेरि नाङ्गै भाग्छ। अडिसस मरिसकेको टाइरेसिसलाई भेट्न गयो। येशू आफ्नो मुद्दा र मृत्युदण्डतिर गए। अडिसस सर्सीको टापुमा फर्के र एल्पेनरलाई बिहानै गाडे, धेरै दुखित भएर रुँदै। अनि उता बाइबलमा बिहान सबेर एउटा तन्नेरी केटो येशूको च्यानमा देखा पर्छ र उसले नै त्यहाँ येशूको च्यानमा आउने मानिसहरूलाई येशू उठेर गइसकेको भनेर जानकारी दिन्छ। अब अर्को समान कथा भनेको येशूको क्रुसिफिक्सनको बारेमा हो, जब उनलाई मृत्युदण्ड दियो। त्यसमा इलियडमा यस्तो कथा छ, अपोलो देवीका प्रिय हेक्टरले धेरैपल्ट मृत्युलाई छक्काएका थिए। उता बाइबलमा येशू परमेश्वरका पुत्रले धेरैपल्ट मृत्युलाई छक्काएका थिए। हेक्टरका सेनाले हेक्टरलाई एक्लै आफ्नो भाग्यको सामना गर्न छोडेर सहरभित्र भागे। येशूका चेलाहरूले उनलाई एक्लै आफ्नो भाग्यको सामना गर्न छोडेर भागे। प्रमुख देवता जिउसले घोषणा गरे, हेक्टर मर्नुपर्छ। उता बाइबलमा पिलातसले घोषणा गरे, येशू मर्नुपर्छ। हेक्टरले दुखाइ कम गर्न दिएको मिश्रित रक्सी अस्वीकार गरे। येशूले दुखाइ कम गर्न दिएको मिश्रित रक्सी अस्वीकार गरे। अकिलिज र हेक्टरले युद्ध अघि शब्दहरूले एकअर्कालाई उक्साए, जिस्काए। अनि उता बाइबलमा विभिन्न आक्रामक मानिसहरूले येशूलाई जिस्काए, उक्साए। हेक्टरले डेइफोबसलाई मद्दतको लागि पुकारे, तर उनी विलीन भएका थिए। त्यहाँका दर्शकहरूले बाइबलमा येशूले एलिजालाई पुकारेको अनुमान गरे, तर एलिजा आएनन्। हेक्टरले थाहा पाए कि उनी मर्नेछन्, किनकि उनका देवताहरूले उनलाई त्यागिसकेका थिए। बाइबलमा येशूले थाहा पाए कि उनी मर्नेछन् अनि मलाई किन त्याग्नुभयो भनेर बिलौना गरे। हेक्टरको आत्माले उनको चिच्याहाटसँगै शरीर छोड्यो र मृत्युलोकतिर गयो। बाइबलमा येशू चिच्याए र सास छोडे। ट्रोयवासीहरूले ट्रोय सहर नै टुप्पादेखि फेदसम्म ध्वस्त भएको जत्तिकै ठानेर शोक माने हेक्टर मर्दाखेरि। उता बाइबलमा येशू मर्दा यरुशलेम मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो। अकिलिजले हेक्टरलाई मारेर हुङ्कार गरे। उनले भने कि उनले त्यस्तो व्यक्तिलाई मारिदिए जसलाई ट्रोजनहरूले देवता नै ठान्थे। अनि उता बाइबलमा येशूलाई मृत्युदण्ड दिने मानिसले हुङ्कार गरेर भने कि उनले एउटा नक्कली परमेश्वरका पुत्रलाई मृत्युदण्ड दिए। ट्रोयका आइमाईहरू जसले सहरको पर्खालबाट हेरिरहेका थिए धेरै रोए। येशूको मृत्युलाई पनि आइमाईहरूले परबाट हेरिरहेका थिए, उनीहरू पनि रोए। अनि 10औं समान कथामा बाइबलमा भएको येशू मरेर पछि आएको कथा कसरी अडसीको कथासँग समान छ भन्ने हो। अडसीमा लेखिएको छ, मरेको भन्टानेको अडिसस जिउँदै फर्के। बाइबलमा मरेका येशू जिउँदै फर्के। अडिसस आफ्नो बुवाको खेततिर गए। बाइबलमा येशूले आफ्ना 2 चेलालाई बाटोमा भेटे। अडिससको बुवाको फार्म सहर बाहिर थियो। उनी चाहन्थे कि बुवाले उनलाई आफ्नै आँखाले हेरेर चिन्छन् कि चिन्दैनन्। येशूले 2 चेलालाई एम्माउस जाँदै गरेको यरुशलेम सहर बाहिर थियो, तर उनीहरूले पनि आफ्नै आँखाले देखेर पनि उनलाई चिनेनन्। लेयटिज अडिससको पिताको नाम। उनी आफ्नो बारीमा काम गर्दा दुखित थिए। उता बाइबलमा येशूका चेलाहरू हिँड्दै गर्दा एकदमै दुखित थिए। त्यो अनजान व्यक्तिले लेयटिजलाई प्रश्न सोध्न थाल्यो। अनि उता बाइबलमा पनि त्यो अनजान सहयात्रीले चेलाहरूलाई प्रश्न सोध्न थाल्यो।
अडिससका पिता लेयटिजले आफ्नो छोराको मृत्यु अनि छोराका विरोधीहरूको हिंसात्मक व्यवहारले आफू दुखित भएको बताए। उता बाइबलमा येशूका एक चेला क्लियोपसले येशूको मृत्यु अनि यहुदी अधिकारीहरूको हिंसात्मक व्यवहारले आफू दुखित भएको बताए। अडिससले बुवासँग कुरा गर्दा आफ्नो कुरा तेस्रो वचन थर्ड पर्सनमा गरे। उनको बुवाले उनलाई चिनेनन्। येशूले पनि येशूको बारेमा कुरा गर्दा थर्ड पर्सनमा कुरा गरे र उनका चेलाहरूले पनि त्यो सहयात्री येशू नै हुन् भनेर चिनेनन्। अडिससले पछि आफूलाई पुराना खतहरू र रुखहरूको ज्ञानबाट चिनाए। त्यसपछि कथामा अर्को ठाउँमा खानाको कार्यक्रम आउँछ अनि उता बाइबलमा पनि तीनजना त्यसरी बाटोमा गफ गर्दै हिँड्दा खाना खाने ठाउँमा रोकिँदा उनीहरूले त्यही क्रममा दुई चेलालाई रोटी टुक्र्याउने र बाँड्ने आफ्नो तरिकाबाट येशूले चिनाए। अडिससले आफ्नो पितालाई प्रमाणको लागि आफ्नो खुट्टामा भएको खत हेर्नु भनेका थिए। यता बाइबलमा येशूले ती दुई चेलालाई आफ्नो हात र खुट्टामा भएको खत हेर्नु भने। अडोसीमा जसले अडिससलाई चिने उनीहरू आश्चर्यचकित भए र अडिससले उनीहरूलाई सान्त्वना दिए भनेर लेखिएको छ। अनि उता बाइबलमा येशूलाई चिन्दा चेलाहरू भयभीत भए र येशूले उनीहरूलाई सान्त्वना दिए भनेर लेखिएको छ। अब यी भए 10 वटा समान कथाहरू। अनि यस्तै समान कथाहरू उक्त पुस्तकमा धेरै छन्। मैले कम्तीमा नि 30 वटा जति भेला पारेको थिएँ, तर समयको अभावले र यो भिडियो निकै लामो हुने गएको देखिएकोले त्यसलाई घटाएर मैले 10 वटामा झारेको छु। र ती अरू समान कथाहरू यो होमरको कृतिहरू र यता मर्कुसको कथा, मर्कुस ल्युकहरूको कथाहरूमा अरूहरू पनि थुप्रै छन्। जस्तै कसरी त्यो एन्जल्सहरू आएर येशूको म्यारीलाई भेटेको कथा पनि कसरी त्यो होमरको कथासँग मिल्छ भन्ने अर्को समानता छ। अनि येशूको नाम राख्ने क्रम कसरी उनलाई के भनेर बोलाइन्छ भन्ने कथा पनि होमरको कथासँग मिल्छ। त्यसै गरेर येशूले आफ्नो मिनिस्ट्री सुरु गरेको, आफ्नो प्रचार सुरु गरेको कथा पनि होमरको कथासँग मिल्छ। अनि मर्कुसले नै उल्लेख गरेको अर्को फिस्ट, अर्को भोजको कथा पनि ओडेसीको कथासँग मिल्छ। त्यसै गरेर मर्कुसमा येशूले एउटा पागल मान्छे जो चाहिँ जङ्गलमा नाङ्गै बस्थ्यो अनि त्यो मान्छेलाई भेटेको कथा पनि ओडेसीको कथासँग मिल्छ। अनि कसरी त्यो पागल मान्छेको बाट भूत निकालेर येशूले सबै सुँगुरहरूमा हालिदिए भन्ने कथा पनि ओडेसीको कथासँग मिल्छ। अनि येशूले मरेको मान्छेलाई, एउटा केटीलाई उठाएको कथा पनि इलियटको कथासँग मिल्छ। अनि उता बाइबलमा भएको धनी मान्छेको कथा लुकामा छ, त्यो पनि होमरको कथासँग मिल्छ। अनि त्यसै गरेर बाइबलमा येशूले अन्ध मान्छेलाई निको पारेको कथा पनि ओडेसीको कथासँग मिल्छ। अनि त्यसै गरी येशूले लुका 14:1 फारसीहरूलाई गाली गरेको कथा पनि उता ओडेसीको कथासँग मिल्छ। त्यसै गरेर मर्कुसमा कसरी येशू ट्रान्सफर्म भएर उनको शरीर परिवर्तन भएर उनले डाँडामा मोसा एलिजाहरू पुरानो अगमवक्ताहरूलाई भेटे भन्ने कथा पनि ओडेसीको कथामा मिल्छ। अनि कसरी यरुसलेम सहरभित्र छिर्दाखेरि येशूले 2 वटा गधाहरू चढे, कसरी मगाए भन्ने कथा पनि ओडेसीको कथासँग मिल्छ। अनि कसरी मर्कुसमा येशूले यरुसलेम मन्दिरबाट सबै नराम्रा व्यापारीहरूलाई खेदाए भन्ने कथा पनि ओडेसीको कथामा मिल्छ। साथै मर्कुसमा येशूको खुट्टा एउटा अन्जान आइमाईले आएर धोइदिने काम अनि उनलाई सही रूपमा त्यही आइमाईले चिनेको थिइन् भन्ने कथा पनि ओडेसीको कथासँग मिल्छ। येशू यरुसलेम मन्दिर छिरेको कथा पनि कसरी ओडेसीको कथासँग मिल्छ। येशूलाई जुदास इस्कारियोतले चिनाउने काम कथा पनि ओडेसीमा ठ्याक्कै मिल्छ। अनि कसरी मर्कुसमा पत्रुसले म येशूलाई चिन्दिनँ भनेर 3 पल्ट ढाड्छन्, त्यो कथा पनि ओडेसीसँग मिल्छ। अनि कसरी त्यो येशूको लास पछि निकाल्ने क्रममा जोसेफ अफ आरिमाथिया भन्ने मान्छे आइपुग्छन्, उनले चाहिँ पिलातसलाई लास माग्छ, त्यो कथा पनि कसरी इलियटको कथासँग मिल्छ, जहाँ राजा प्रियमले आफ्नो छोरा हेक्टरको लास अखिलेसको सेना क्याम्पमा गएर माग्छन्। अनि यसरी थुप्रै समानान्तर कथाहरू छन्। अझै त्यो पुस्तक तपाईँ सबै सम्पूर्ण रूपमा पढ्नुभयो भने त्यहाँ धेरै यसको बारेमा धेरै नै व्याख्या गरिएको छ, धेरै नै अनुसन्धान गरिएको छ। अनि यसरी हेर्दाखेरि के बुझिन्छ भन्दाखेरि यो पहिलो सुसमाचारको पुस्तक मर्कुसको पुस्तक चाहिँ कम्प्लिट रूपमा होमरको कृतिहरू ओडेसी र इलियटबाट त्यही मोडलमा लेखिएको थियो र त्यहाँनेरि साँच्चै नै येशू थिए भन्ने ऐतिहासिक प्रश्नमा एउटा ठुलो, यसले निकै ठुलो समाधान गर्छ। यसले के देखाउँछ भन्दाखेरि यो चाहिँ पूर्ण रूपमा एउटा काल्पनिक पात्र थिए उनी चाहिँ, र एउटा साहित्यिक रचना थियो र पछि बिस्तारै यो चाहिँ
एउटा ऐतिहासिक व्यक्ति नै हो भनेर मान्न थालियो र त्यसबाटै अहिलेको यति ठुलो विराट रूपमा इसाई धर्म विकसित भयो भन्ने देख्न सकिन्छ। र यो मिमेसिस क्रिटिसिजमका जन्मदाता म्याकडोनाल्डको सोचाइ पनि त्यस्तै छ। तर उनी पनि खासमा चाहिँ कम्प्लिट रूपमा मिथिसिस्ट नभएर अथवा उनी चाहिँ येशू चाहिँ पूर्ण रूपमा काल्पनिक पात्र हुन् भनेर मान्ने नभई उनले चाहिँ के मान्छन् भने कुनै पनि रूपमा त्यो जमाना त्यो अवस्थामा एउटा कुनै विद्रोही यहुदी रब्बी थिए अनि जुनलाई चाहिँ यो रोमनहरूले मृत्युदण्ड दियो। तर त्यही व्यक्तिको जीवनीको आधारमा चाहिँ पछि उनका चेलाहरूले यसरी होमरदेखि लिएर विभिन्न युरिपिडिजदेखि लिएर पुरानो नियम हिब्रू बाइबलहरूकै कथाहरू जोडेर उनलाई चाहिँ एउटा दैविक व्यक्तिको रूपमा प्रस्तुत गरेका हुन् भनेर उनले निष्कर्ष निकालेका छन्।